हेलो गाइस, फाइनली अब चाहिँ एकदिन सेकिङ पनि भयो, रेस्ट रेस्ट पनि भयो। अब 5 बज्नु आइसक्यो, अनि अब हिँड्नु लागेको है, अनि सबै जुटी भइसक्यो। अनि अब 5 बजेपछि अब तपाईँको बसमा चढेर चाहिँ माथि जाने हो बजारमा, मन्डीमा। अनि मन्डीमा चाहिँ तपाईँको त्यहाँदेखि अब बसको सोध्नुपर्छ के कस्तो हो है। अनि बेलुका नै आउने रहेछ, अनि अब वेट गर्ने रहेछ त्यहाँनिर, तपाईँहरू वेट गरिन्छ, म त्यहाँनिर यसो देखाउँछु है। त्यहाँ पनि अब मेन्दार आउँदैछ, यात्रा छ, त्यहाँदेखि जान्छु होला, हेर्दै गर्नुहोस् है। अब यहाँबाट निक्लिनु सिधै बस स्ट्यान्डमा तपाईँहरू देखाउँछु है। ओके गाइस, हेलो गाइस, अन्त अहिले चाहिँ म यता बस स्ट्यान्डमा आइपुगिसकेँ। हेर्नु सक्नुहुन्छ है, बस चाहिँ यतातिर छ, हेर्नु सक्नुहुन्छ है। हाम्रो यता छोटैमा जानु चाहिँ मेन गेट यता हो, हेर्नु सक्नुहुन्छ है पछाडि। अनि अब जानु पनि कस्तो उयो लागिरहेको छ है, कस्तो अब सोचेर आएको तर पुगेन होइन। ठिकै छ, अब नेक्स्ट टाइम फेरि आउँला होइन, हुनु त धेरै टाइम भइसक्यो आएको होइन, फेरि नेक्स्ट टाइम आउँला, मजाले बसेर कुनै काम गरौँला होइन। अन्त अहिले त मास्कै नभएको हुँदाखेरि मार्की लागिरहेको छ, अलिक दबाई खाइदिएको ढिलो कहाँ उठ्छ नि त गाडीमा भन्दा। अनि त्यही कारण चाहिँ तपाईँको अहिले चाहिँ म त्यस्तै छु, सक्नुहुन्छ। दबाई सबै पनि खाएँ, अनि यो बस चाहिँ तपाईँको 6 बजीतिर हिँड्ने रहेछ तपाईँको, एउटा 5:30, एउटा 6 बजी, 7 बजीसम्म लास्ट बस रहेछ तपाईँको। अनि म चाहिँ 6 बजी बस चढेको, किनभने माथि फेरि बन्द गर्छ भनेर, माथि पनि अलिकति त्यस्तो दर्शन गर्नुपर्ने छ। अनि त्यहाँदेखि तपाईँ अलिक के गर्नुपर्ने हो, म तपाईँहरू माथि गएर देखाउँछु है। अहिले चाहिँ हेर्दै गर्नु होला तपाईँहरू, यहाँ हेर्न सक्नुहुन्छ, गोरुहरू सबै बाटो ढाकेर बसिरहेको छ है। हेर्न सक्नुहुन्छ, बस चाहिँ यो हो तपाईँको। यहाँनिर चाहिँ तपाईँको गभर्मेन्ट बसको चाहिँ दुःखै छैन, यहाँनिर तपाईँको जहाँ जाँदाखेरि तपाईँले पाउनुहुन्छ है, सस्तोमा तपाईँले भाडा पनि सस्तो है। त्यही कारण हेर्न सक्नुहुन्छ ल। अब टाटा है, टाटा, बाई बाई, अब नेक्स्ट टाइम भेटौँला होइन। हुन्छ, मरेन बाँचेन भने चाहिँ अब होइन, देवस् अब पुण्य अलिकति यस्तो आउनु पनि पुण्य कमाएकै हो होइन। यत्रो कुराहरू गऱ्यो अनि माथिहरू गयौँ, पूजा सुजा गऱ्यौँ, ठिकै छ। अब यति नै थिएछ आफ्नो आफ्नो है, उयो हुन्छ। ओके गाइस, अब चाहिँ म अब चाहिँ बसमा गएर बस्ने चाहिँ चिप्स चिप्स खिन्छु, चिप्स पनि खानु जान्छु तपाईँ है। हेर्दै जानुहोस् होला, दिनले पनि साथ दिइरहेको छ, नभए गरम हुन्छ। अहिले हेर्नुहोस् तपाईँको 6 बज्न आइसक्यो, तर पनि गरम छ, यहाँ चमा लाग्दो हो। अन्त हेरौँ अब है के रहेछ। अन्त ओके गाइस, माथि गएर सिधै माथि गएर भेट्छु है। अहिले चाहिँ म चाहिँ मेन्दारामा पुगिसक्छु, हेर्नु सक्नुहुन्छ गुफामा। अनि मेन्दारामा चाहिँ उहाँहरूको आफ्नै बाउ राजाले चाहिँ उहाँलाई चाहिँ यहाँ गर्नुभयो। अन्त यहाँनिर त्यो कहानीहरू बताइरहेको धेरै राम्रो हुन्छ, एकछिन तपाईँहरूलाई बताउँदा मजाले हेर्नु सक्नुहुन्छ है। तपाईँलाई अलिक उयसबाट देखाइदिन्छु, हेर्नु सक्नुहुन्छ। यतातिर चाहिँ सबैजना पूजाहरू गर्नुहुन्छ है, सक्नुहुन्छ। त माथिबाट चाहिँ तपाईँको माथिबाट चाहिँ देख्छ जमिन मुनि चाहिँ उहाँलाई चाहिँ यहाँ खुनेर चाहिँ उहाँलाई चाहिँ गाडीको जस्तै त्यो कथाहरू आउँछ। अब पछितिर कथाहरू थुप्रो छ तपाईँको है। अब जस्तो कि गुरुमुचे चाहिँ गुरुमुचेसँग ज्ञान सिक्नु जाँदाखेरि चाहिँ उहाँको राजाको यो के भन्छ राजाको छोरी चाहिँ ऊ ज्ञान सिक्नु जाँदाखेरि चाहिँ अन्त उसको राजाको दुधले चाहिँ देखेर चाहिँ त्यो नराम्रो प्रकारले उयो राजालाई गएर चाहिँ सुनाउँदाखेरि चाहिँ राजा चाहिँ रिस सुटेर चाहिँ त्यहाँदेखि चाहिँ गुरुमुचेलाई चाहिँ तलर अस्ति मैले भने तपाईँलाई होइन, हिजो अस्ति ब्लगमा भनेको हो, तलर तपाईँको कुवामा कुवा ठुलो कुवा दिनुभयो, त्यो कुवामा चाहिँ उहाँलाई जलाउनु भएको है, 6 महिनासम्म जलेको। अनि उहाँको छोरीलाई चाहिँ जुन चाहिँ मेन्दारा हुन्थ्यो उहाँलाई चाहिँ यतातिर चाहिँ ल्याएर चाहिँ यहाँनिर मन्डीको यहाँनिर तपाईँको है कुवारानी हुने जग्गामा यहाँनिर चाहिँ तपाईँको अघि देखाइहाल्नु होला, यहाँनिर चाहिँ तपाईँको गाडीहरू हुनुहुन्छ है। तर पछि उहाँहरू अब त्यस्तो उयो चाहिँ भएको छैन अब होइन, उहाँहरूको खाण्डोहरू अब भगवान्हरू आउँछ होइन। अन्त पछि चाहिँ त्यो गुरुमुचेको गुरुमुचेलाई जलाउँदाखेरि चाहिँ 6 महिनासम्म आगो लागिराख्दाखेरि चाहिँ राजाको त्यो एउटा मान्छेले देख्दाखेरि चाहिँ अहिलेसम्म आगो लागिरहेछ भनेर हेर्नु जाँदाखेरि चाहिँ त्यहाँदेखि राजाले गुरुमुचे त गुरुमुचे चाहिँ कमलको फुलमाथि बसेको अन्त वरिपरि सबैजना चाहिँ उयो के भन्छ भगवान्हरू लामाहरू खाण्डोहरू सबैजना आएर चाहिँ सबैजनाले दर्शन गरिरहेको छ, पूजा गर्दै गरेको पूजा। त्यहाँदेखि चाहिँ राजाले देखेर चाहिँ प्रचेत भएर चाहिँ त्यहाँदेखि चाहिँ उहाँले स्वयं आफूले मैले ठुलो गल्ती गरेको छु, यत्रो ठुलो भगवान् मैले चिनिनँ भनेर चाहिँ पछि उहाँलाई चाहिँ रथमा राखेर घोडाको बदली चाहिँ आफै बसेर त्यो राजा चाहिँ आफै बसेर चाहिँ तान्दै लगेको उहाँको त्यो कहानीहरू छ है। अनि उहाँलाई चाहिँ मेन्दारामाको यो पनि तपाईँको देख्नु भयो होला है, यहाँनिर मान्छेहरू प्रायःलाई याद छैन, तर यो चाहिँ म पनि यहाँनिर फर्स्ट टाइम आएको है, पहिला थुप्रो टाइम त आएको तर यहाँनिर याद थिएन मलाई। अन्त अहिले सोध्दै सोध्दै आज चाहिँ टाइम राम्रो भएर चाहिँ यहाँ आइपुग्यो है, धेरै खुसी लाग्यो, हेर्न सक्नुहुन्छ है। हस् हुन्छ, म तपाईँलाई देखाउँदै जान्छु है, यस्तै हो अब मेरो, म अहिले तपाईँलाई बाटोमा देखाउँदै जान्छु है। अहिले गाइस, म चाहिँ अहिले यता मन्डी आइपुगेँ, अनि म यता मेन्दारा त्यो उसमा तपाईँको दर्शन गरेर पनि अब बाहिर यता अब बस स्ट्यान्ड जाँदैछु। अनि टाइम त पुरै छ तपाईँको है, हेर्दै गर्नुहोस् है कस्तो लाग्छ, तपाईँहरू म देखाउँदै लान्छु है, हेर्दै गर्नुहोस् होला। अलिक अँधेरै अँधेरै भइसक्यो, अनि एउटा यहाँ ब्रिज मजाको देखेँ, त्यही ब्रिज चाहिँ तपाईँहरूलाई म यसो क्याप्चर गरेर देखाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ, देख्नु भयो होला है, यो लाइटै लाइट भइरहेको ब्रिज जस्तो लाग्यो तपाईँलाई, हेर्नु सक्नुहुन्छ है। ब्रिज दामी दामी रहेछ, ब्रिज चाहिँ अहिले धेरै शीतल छ, हेर्नु सक्नुहुन्छ है, शीतल छ अहिले चाहिँ। अनि यो ब्रिजमा चाहिँ तपाईँको मान्छेहरू हिँड्छ कि हिँड्छ न है, हेर्नु सक्नुहुन्छ।
म यता सोध्नु पऱ्यो यतातिर तपाईँको बस स्ट्यान्ड चाहिँ कहाँबाट जान्छ भनेर है। गुरुजी गुरुजी बस स्ट्यान्ड कहाँ छ जाँदा है? बस स्ट्यान्ड यता चाहिँ जाँदा है? यो ब्रिज कट नै जानु पर्दैन यहाँ से। कितना किलोमिटर होगा? ठिक है, थ्याङ्क यू। अन्त अहिले चाहिँ म जाने गरेको अवस्था हुन सक्नुहुन्छ। यहाँ मन्दिर पनि तपाईँको नन्दी नन्दी देख्नुभयो है, यतातिर शिवजीको मन्दिर रहेछ, सक्नुहुन्छ मन्दिरहरू पुरा रहेछ यहाँनिर है। अन्त अब चाहिँ याद भयो मलाई पनि यो बाटो है, एकपल्ट चाहिँ यसरी एक्लै आएको बेलामा एक्लै हिँड्नै बानी चाहिँ गर्नुपर्ने रहेछ क्या। अन्त मजा चातिन्छ, अलिक चिन्छ, नयाँ नयाँ जग्गाहरू एक्सप्लोर गर्नु सक्छ, आफू पनि चङ्खो हुन्छ है। अन्त हेर्दै गर्नुहोस् होला, म तपाईँहरूलाई देखाउँदै लान्छु है, हेर्दै गर्नुहोस्। कहाँ छ निचे से मन्दिरहरू पुरा रहेछ। हुन्छ म तपाईँहरूलाई दुर पढेका हुन्छ, म अहिले तपाईँहरूले देखाउँदै लान्छु है, बस स्ट्यान्ड पुगेर म तपाईँहरूलाई देखाउँछु। हेलो गाइस, अन्त अहिले चाहिँ म त्रिलोकनाथको लागि सोधेँ काउन्टरमा, बस उयो टिकट काउन्टरमा सोधेको, अनि साढे एघारमा चाहिँ आउने रहेछ यहाँनिर तपाईँको मन्डीमा, अनि त्यही कारण चाहिँ अहिले अब एकछिन वेट गर्ने हो। यहाँबाट चाहिँ तपाईँको मन्डीबाट चाहिँ जहाँ जाने पनि तपाईँले पाउनुहुन्छ, सिमला, पाटाङकोट, जोगिन्द्रनगर, मनाली सबैतिर जाने, दिल्ली सबै जाने, कुल्लूहरू कता जानुहुन्छ, लद्दाख जाने, कता जाने, सबैको बसहरू चाहिँ यहाँ पाउनुहुन्छ तपाईँले है। म चाहिँ मन्डीमा छु अहिले, अनि दर्शन सर्शन गरेर 15 मिनट जस्तो बाटो सर्टकट बाटो, म यहाँको मान्छेहरू धेरै राम्रो हुन्छ, त्यस्तो ठग्दैन पनि, त्यस्तो उयो चोर डाकाहरू लाग्दैन, त्यस्तो राम्रो खालको छ कि हाम्रो हाम्रै जस्तै मान्छेहरू जस्तै खालको, अब हाम्रो त के भन्नु, हाम्रो मान्छेहरू पनि त्यस्तो हुन्छ है। हेर्दै गर्नुहोस् होला, म तपाईँहरू देखाउँदै जान्छु है, अब 11:30 यतिकै अब पर्खिँदै बस्नुपर्ने रहेछ, हेर्दै गर्नुहोस् होला है। हेलो गाइस, अन्त अहिले चाहिँ 12 बजिसक्यो तर पनि अहिलेसम्म आएको छैन बस, हो बस पर्खिरहेको छु, निन्द्रा एक निन्द्रा पुऱ्याएर पनि फेरि उठेर यसरी बसिरहेको छु, त्यही हो साह्रो पर्छ, एक्लै जानु पनि साह्रो, दुईजना छ भने त्यही हो अब हुनु त है, तर पनि चाहिँ होस् अनुभव चाहिँ गरिराख्नु पऱ्यो है, हेरिराख्नु होला। अब बस अब अर्कोमा आयो, सोध्छु एकबाट के रहेछ कसो रहेछ।